पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 देखि सञ्चालनमा आउने। साबिकको विमानस्थलमा माफियाको आँखा। विमानस्थल मासेर आवास गृह बनाउने तयारी। ठुलो हेर्ला त पोखरेलीहरू। पोखराको पुरानो विमानस्थल मास्ने प्रपञ्च विशेष। द न्यूज रिपोर्ट। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्के। सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने मिति तय गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको गत आइतबार बसेको सञ्चालक समितिको बैठकले आगामी 17 पुसदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो। यो विमानस्थल सञ्चालनमा आएसँगै नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या 3 पुग्नेछ। गत जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। छिमेकी मित्र राष्ट्र चीनको ऋण सहयोगमा केही महिना अघि निर्माण सम्पन्न भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन मोडालिटीमा सञ्चालनमा ल्याउने भन्ने टुङ्गो लागिसकेको छैन। करिब 22 अर्ब रुपियाँ लागतमा निर्माण सम्पन्न भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 2700 मिटर लामो छ। 250 जनासम्म यात्रु बोक्ने विमानहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान तथा अवतरण गर्न सकिन्छ। नवनिर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेपछि साबिकको पोखरा विमानस्थललाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा माफियाको चलखेल सुरु भएको छ। आजभन्दा 65 वर्ष अघि अर्थात् 2015 सालदेखि सञ्चालनमा रहेको पोखरा विमानस्थल करिब 1200 रोपनीमा फैलिएको छ। पोखराको जमिन यसै पनि महँगो छ। त्यसमाथि पनि साबिकको विमानस्थल पोखराको मुटुमै छ। त्यसैले यो विमानस्थल मासेर व्यापारिक भवनहरू बनाउने चलखेल सुरु भएको छ। विमानस्थलको करिब 1200 रोपनी जग्गा अपचलन गर्न भएको प्रयासप्रति गण्डकी सरकार बेखबर छ। न त पोखरा महानगरपालिका यसबारे बोलेको छ। सङ्घीय सरकारमा रहनेहरू त मतियार नै भइहाले। तर पोखरेली जनता भने पोखराको पुरानो विमानस्थललाई पार्क तथा हरियाली क्षेत्र बनाउनु पर्ने भन्दै आन्दोलनमा उत्रिने तयारीमा छन्। पोखराको पुरानो विमानस्थलले चर्चेको जग्गाका माफियाहरूको आँखा के कसरी लागेको छ? यो प्रकरणमा कसको संलग्नता हुन सक्ला? पोखराका खाली जग्गाहरू के कसरी मासिरहेका छन्? पर्यटकीय सहर पोखरामा हरियाली पार्क बनाउने जग्गाको अभाव के कस्तो छ? लगायतका तमाम प्रश्नहरू खडा भएका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 देखि सञ्चालनमा आउने। साबिकको विमानस्थलमा माफियाको आँखा। विमानस्थल मासेर आवास गृह बनाउने तयारी। ठुलो हेर्ला त पोखरेलीहरू। पोखराको पुरानो विमानस्थल मास्ने प्रपञ्च विशेष। द न्यूज रिपोर्ट। आगामी पुस 17 गतेदेखि पोखरामा नयाँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि अहिले सञ्चालनमा रहेको पुरानो विमानस्थल सञ्चालन गर्नुपर्ने आवश्यकता छैन।
तर यसलाई भविष्यका निम्ति जस्ताको तस्तै संरक्षण गरेर राख्ने कि विमानस्थललाई मासेर अर्कै प्रयोजनका लागि जग्गा उपयोग गर्ने भन्ने बहस सुरु भएको छ। जग्गा उपयोग गर्न नागरिक उड्डयन प्राधिकरणले खतरनाक योजना अघि सारेपछि पोखराका स्थानीय जनता विद्रोहमा उत्रने तयारीमा छन्। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पोखराको पुरानो विमानस्थल दुरुपयोगका लागि नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूले अघि सारेको खतरनाक योजनाका सन्दर्भमा छोटो चर्चा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 देखि सञ्चालनमा आउने। साबिकको विमानस्थलमा माफियाको आँखा। विमानस्थल मासेर आवास गृह बनाउने तयारी। ठुलो ठुलो हेर्ला त पोखरेलीहरू। पोखराको पुरानो विमानस्थल मास्ने प्रपञ्च विशेष। द न्युज रिभ्यू। पोखराको साबिकको विमानस्थल शहरको मुटुमै छ। पोखरामा 1156 रोपनी क्षेत्रफलमा 2015 सालबाट विमान सेवा सुरु भएको हो। पर्यटकीय राजधानी मानिने पोखरा धेरै यात्रुले यात्रा गर्ने आन्तरिक विमानस्थल मध्ये एक हो। पोखराको अहिले सञ्चालनमा रहेको विमानस्थलमा 1144 मिटर लम्बाइ र 30 मिटर चौडाइको धावन मार्ग रहेको छ। यो विमानस्थलमा अहिले ATR 72 क्षमताका जहाजहरूको उडान अवतरण भइरहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड अनुसार क्याटेगोरी 4 स्तरको रेस्क्यु तथा फायर फाइटिङ सेवा यहाँ उपलब्ध रहेको छ। यो विमानस्थल भिजुअल फ्लाइट रुल VFR प्रणालीमा मात्र सञ्चालनमा रहेका कारण यहाँ रात्रिकालीन उडान भने हुँदैन। यो विमानस्थल क्षेत्रीय उडानका लागि हब गन्तव्यका रूपमा स्थापित भएको छ। अहिले पनि काठमाडौँ पछिको सबैभन्दा व्यस्त विमानस्थल हो यो। पोखरा विमानस्थलबाट देशभरिका 11वटा शहरमा आन्तरिक उडान हुँदै आएको छ। नयाँ विमानस्थल सञ्चालनमा आएसँगै पोखराको साबिकको विमानस्थलको अस्तित्व मेटाउने प्रयासमा कर्मचारीहरू लागेका छन्। विमानस्थलको वैकल्पिक प्रयोगको योजना बनाउन मात्र प्राधिकरणले यस आर्थिक वर्षमा 20 लाख रुपैयाँ बजेट खर्च गरेर परामर्श सेवा लिने भएको छ। प्राधिकरणले चालु आर्थिक वर्षको बजेटमा सो व्यवस्था गरेको हो। प्राधिकरणले पुरानो विमानस्थल क्षेत्रभित्रै कर्मचारी आवास गृह बनाउने गरी चालु आर्थिक वर्षमै बजेट राखेको छ। बहुवर्षीय आयोजना अन्तर्गत यस विमानस्थल क्षेत्रमा आवास गृह बनाउन 3 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। प्राधिकरण स्रोतका अनुसार अहिले आवास गृह अगाडि बढाइहाल्ने योजना छ। अन्य योजना भने परामर्शदाता कम्पनीबाट प्राप्त हुने प्रतिवेदनका आधारमा अगाडि बढाइनेछ। प्राधिकरणले पोखराको पुरानो विमानस्थल क्षेत्रभित्रै बहुउद्देश्यीय व्यापारिक भवन समेत बनाउने योजना बनाइरहेको छ। पार्क सहितको संरचना बनाउने र त्यसमा क्याफे रेस्टुरेन्टहरू सहितको व्यावसायिक गतिविधि सञ्चालनको सोच बनाइरहेको छ। 1200 रोपनीको विशाल क्षेत्र कर्मचारी आवासले मात्रै ओगटिँदैन। बाँकी क्षेत्र व्यापारीहरूलाई कौडीको मूल्यमा भाडा लगाएर कमिसन खाने तयारीमा प्राधिकरणका कर्मचारीहरू छन्, जसका लागि बतास समूहले भित्रै चलखेल गरेको बताइन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 देखि सञ्चालनमा आउने। साबिकको विमानस्थलमा माफियाको आँखा। विमानस्थल मासेर आवास गृह बनाउने तयारी। ठुलो ठुलो हेर्ला त पोखरेलीहरू। पोखराको पुरानो विमानस्थल मास्ने प्रपञ्च विशेष। द न्युज रिभ्यू। नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि साबिकको विमानस्थल बाँकी राख्नुको कुनै तुक नभएको नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूको तर्क छ। त्यसैले जति सक्दो छिटो पुरानो विमानस्थललाई मासिहाल्ने रणनीतिमा उनीहरू छन्। तर पर्यटन तथा शहरी क्षेत्र विज्ञहरू भने अबको केही दशकपछि पोखरामा फेरि अर्को विमानस्थल चाहिने बताउँछन्। पोखरा नेपालको सबैभन्दा छिटो जनसङ्ख्या वृद्धि भएको सहर हो। 3 दशक अघिसम्म पोखरा विमानस्थलमा
फाटफुट्ट जहाजहरू चल्थे, तर अहिले ट्राफिकको समस्या छ। यही रफ्तारमा पोखराको ख्याति विश्वभर फैलिँदै जाने सम्भावना देखिएको छ। पोखराको नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलले अबको केही दशकपछि विमानको चाप धान्न नसक्ने भएकोले आन्तरिक उडानका लागि वैकल्पिक व्यवस्था गर्नुपर्ने विज्ञहरू बताउँछन्। यस्तो जान्दा जान्दै साबिकको पुरानो विमानस्थल मासेर किन आवास गृह बनाउने? प्राधिकरणका कर्मचारीका लागि आवास क्षेत्र आवश्यक नै हो भने वैकल्पिक ठाउँहरू किन नखोज्ने लगायतका प्रश्नहरू स्वाभाविक रूपमा उठेका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको सन्दर्भमा प्रस्तुत छ। नयाँ विमानस्थल सञ्चालनमा आउन लाग्दा पनि पोखराका पर्यटन व्यवसायीहरू किन खुसी छैनन् भन्ने सन्दर्भमा छोटो चर्चा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 देखि सञ्चालनमा आउने। साबिकको विमानस्थलमा माफियाको आँखा। विमानस्थल मासेर आवास गृह बनाउने तयारी। ठुलो हेर्ला त पोखरेलीहरू। पोखराको पुरानो विमानस्थल मास्ने प्रपञ्च विशेष। द न्युज रिभ्यू। वायु सेवा कम्पनीहरूले पोखरालाई आधार बनाएर जोमसुम, नेपालगञ्ज, भैरवा, भरतपुर, सिमरा उडान विस्तार गरिरहेका छन्। यहाँबाट माउन्टेन फ्लाइट समेत हुन्छ। पोखरा हेलिकप्टर र अल्ट्रा लाइट समेत नियमित उडान हुने व्यस्त विमानस्थल हो। नयाँ विमानस्थल सञ्चालनमा आएपछि प्याराग्लाइडिङ त सङ्कटमा पर्ने नै भयो। हेलिकप्टर र अल्ट्रा लाइट समेत सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता पोखरामा पर्यटक व्यवसायीहरूमा देखिन्छ। नयाँ विमानस्थल निर्माणको काम भने अन्तिम चरणमा पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार यो विमानस्थलमा संरचना निर्माणको काम पुरा भइसकेको छ। अहिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सामुन्नेमा रहेको रिटे पानी डाँडा, कडान र ल्यान्डफिल्ड साइट हटाउने काम भने बाँकी छ। पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण भएसँगै पोखराको साहसिक पर्यटकीय गतिविधिको भविष्य समेत अन्योलमा छ। यी गतिविधिहरू कसरी सञ्चालन गर्ने भन्ने योजना समेत अहिलेसम्म बनिसकेको छैन। पोखरामा प्याराग्लाइडिङ, अल्ट्रालाइट, हट एयर बेलुन सहितका साहसिक पर्यटकीय गतिविधि सञ्चालन हुन्छ। यी गतिविधिमा करिब 40,000ले रोजगारी पाएका छन्। यति ठुलो रोजगारी गुम्नु भनेको पोखराका लागि सानो नोक्सानी होइन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 देखि सञ्चालनमा आउने। साबिकको विमानस्थलमा माफियाको आँखा। विमानस्थल मासेर आवास गृह बनाउने तयारी। ठुलो हेर्ला त पोखरेलीहरू। पोखराको पुरानो विमानस्थल मास्ने प्रपञ्च विशेष। द न्युज रिभ्यू। आफ्नो ठाउँ आफै बनाउनका लागि मुलुकलाई सङ्घीय संरचनामा लगिएको हो। मुलुकमा संरचना गरिएका 7 प्रदेशहरू मध्ये पोखरा गण्डकी प्रदेशको राजधानी समेत हो। 7 वर्ष अघि जुन बेला नेपाललाई 7 वटा प्रदेशमा विभाजन गरियो त्यो बेला गण्डकी प्रदेश सबैभन्दा अब्बल थियो। विकासका प्राय सबै सूचाङ्कमा गण्डकी प्रदेश अब्बल थियो। तर 7 वर्ष बित्दा नबित्दै गण्डकी प्रदेशले आफ्नो हैसियत गुमाउँदै गएको छ। बागमती र प्रदेश 1ले गण्डकी प्रदेशलाई उछिनिसकेका छन् भने लुम्बिनी प्रदेशले पनि अब गण्डकी प्रदेशलाई उछिन्न लागेको छ। अरू प्रदेशहरूको उन्नति हुँदै गर्दा गण्डकी प्रदेश किन झन अधोगतिमा गइरहेको छ त भन्ने प्रश्न निकै पेचिलो बनेको छ।
हुन पनि निर्वाचन भएको करिब 5.5 वर्षको अवधिमा गण्डकी सरकारले एउटा पनि उल्लेखनीय काम गर्न सकेको छैन। भ्रष्टाचार व्याप्त छ। गण्डकी प्रदेश सरकारले 400% सम्म कर वृद्धि गरेको छ, तर आफ्नो आम्दानीले कर्मचारी समेत पाल्न सक्ने सामर्थ्य गण्डकी प्रदेश सरकारको छैन। कतिसम्म भने गण्डकी प्रदेशको आन्तरिक आम्दानी वार्षिक करिब 3 अर्ब रुपियाँ छ, तर साधारण खर्च मात्रै वार्षिक 10 अर्ब रुपियाँ भन्दा बढी छ। अर्कोतिर 400% सम्म कर बढाएका कारण सर्वसाधारण जनता अर्को प्रदेशमा बसाई सरेर जान पाए हुन्थ्यो भन्ने अवस्थामा पुगेका छन्। सुरुको 3 वर्ष गण्डकी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार थियो। विगत 14 महिनादेखि नेपाली काङ्ग्रेस नेतृत्वको सरकार छ, तर जनतामाथि कर थुपरेर बजेट दुरुपयोग गर्ने मामिलामा भने यी दुवै सरकार बीच प्रतिस्पर्धा जस्तै देखिएको छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गण्डकी प्रदेश सरकारले जनतामाथि दिएको शास्ति तथा भ्रष्टाचारका सन्दर्भमा छोटो चर्चा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 देखि सञ्चालनमा आउने। साबिकको विमानस्थलमा माफियाको आँखा। विमानस्थल मासेर आवास गृह बनाउने तयारी। ठुलो हेर्ला त पोखरेलीहरू। पोखराको पुरानो विमानस्थल मास्ने प्रपञ्च विशेष। द न्युज रिभ्यू। नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदा गण्डकी प्रदेश सरकार 7 सदस्यीय थियो। जम्मा 24 लाख जनसङ्ख्या भएको गण्डकी प्रदेशमा 7 सदस्यीय मन्त्री परिषद भनेको जम्बो हो। तर तावाबाट उम्किएको माछो भुङ्रोमा भने झैं नेपाली कांग्रेसका नेता कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बनेपछि गण्डकी प्रदेशको मन्त्री परिषद 12 सदस्यीय पुर्याइएको छ। जनसङ्ख्याको यही अनुपातमा अन्य प्रदेशहरूले पनि मन्त्रीको संख्या पुर्याउने हो भने नेपालको हालत के होला? 2 लाख जनसङ्ख्या बराबर 1 जना मन्त्री हुनु भनेको सामान्य दुर्गति होइन। त्यसैगरी सत्ता टिकाउने नाममा प्रति सांसद 5 करोड रुपियाँ दिइएको छ। मुख्यमन्त्री र मन्त्रीका मृतक आफन्तको नाममा बजेट छुट्याइएको छ। 400 देखि 10,000 सम्म वृद्धि गरिएको छ। सवारी करको जरिवाना 200% सम्म वृद्धि गरिएको छ। अंशबन्डामा लाग्ने राजस्व र घर जग्गाको नामसारी गर्दा लाग्ने शुल्कमा दुवैतर्फ वृद्धि गरिएको छ। घर जग्गामा नामसारी गर्दा महानगरपालिकामा 15,000, नगरपालिकामा 10,000 र गाउँपालिकामा 5,000 सेवा शुल्क तिर्नुपर्ने गरी कर बढाइएको छ। नामसारीमा मात्रै प्रदेश सरकारले अधिकतम 428% देखि न्यूनतम 300% सम्म सेवा शुल्क वृद्धि गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 देखि सञ्चालनमा आउने। साबिकको विमानस्थलमा माफियाको आँखा। विमानस्थल मासेर आवास गृह बनाउने तयारी। ठुलो हेर्ला त पोखरेलीहरू। पोखराको पुरानो विमानस्थल मास्ने प्रपञ्च विशेष। द न्युज रिभ्यू। कुन शहरमा के कति समृद्ध छ, कुन शहरमा के कति सभ्य मानिसहरू बसोबास गर्छन् भन्ने मापदण्ड भनेको खुला क्षेत्र तथा हरियाली पार्कहरू नै हुन्। खुला क्षेत्र र हरियाली पार्क नभएकै कारण विराटनगर मृत सहरका रूपमा दर्ज भइसकेको छ। कतै पर्यटकीय सहर पोखराले पनि विराटनगरकै नियत बेहोर्नु पर्ने त होइन भन्ने चिन्ता सुरु भएको छ। बढ्दो सहरीकरणसँगै पोखराका खुला क्षेत्रहरू मासिँदै गएका छन्। केही वर्ष अघिसम्मका हरियाली फाँटहरू कङ्क्रिटमा घरले ढाकिसकेका छन्। वातावरण प्रदूषण बढ्दै गएका कारण पोखरामा तुवालो लाग्न छाडेकोले पहेँलो जस्तो क्लियरसँग हिमालहरू देखिँदैनन्। जनतासँग जग्गा किनेर खुला क्षेत्र तथा हरियाली पार्क निर्माण गर्न सहज छैनन्।
किनकि पोखरा उपत्यका भित्रको जग्गाको मूल्य अत्यन्तै महँगो छ। साबिका सरकारी तथा सार्वजनिक जग्गाहरूको संरक्षण गर्दै खुला क्षेत्र तथा पार्क तथा हरियाली क्षेत्र बनाइयो भने मात्रै पोखराको पर्यटकीय भविष्य सुरक्षित छ। तर यसतर्फ न गण्डकी प्रदेश सरकारको ध्यान गएको छ न पोखरा महानगरपालिकाको ध्यान गएको छ। भएका सार्वजनिक जग्गा मासेर सरकारी संरचना बनाउन स्वयं गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिका होडबाजीमा जुटेका छन्। पोखरा महानगरपालिकाका लागि त प्रशासकीय संरचना बनाउन अन्यत्र विकल्प छैन, पोखरा शहरको बीचमै बनाउनु पर्ने हुन्छ। तर गण्डकी प्रदेश सरकारका लागि पोखराको बीच शहरमै प्रशासकीय भवन निर्माण गर्नुपर्छ भन्ने छैन। आसपासका ग्रामीण क्षेत्रमा प्रशस्त ठाउँ छ। दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 देखि सञ्चालनमा आउने। साबिकको विमानस्थलमा माफियाको आँखा। विमानस्थल मासेर आवास गृह बनाउने तयारी। ठुलो हेर्ला त पोखरेलीहरू। पोखराको पुरानो विमानस्थल मास्ने प्रपञ्च विशेष। द न्युज रिभ्यू।